राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, फेरि एकपटक पात्रो फेरिएको छ। वर्ष बदलिएको छ। बदलिएको वर्षसँग नेपालीको ठूलो आशा र अपेक्षा छ, किनकि अघिल्लो वर्षले आम नागरिकलाई अत्याउने अवस्थामा पुर्याएको थियो। महामारीसँगै आएको सङ्कट झेल्न बाध्य बनाएको थियो। वर्ष 2077 मा मानिसहरू 4 महिनासम्म घरभित्र थुनिए। सडक र विमानस्थल बन्द भए, सबै सेवा ठप्प भयो। समग्रमा ठूलो सङ्कट झेल्यो वर्ष 2077 ले। कोरोनाको त्राससँगै सुरु भएको वर्ष 2077 फेरि कोरोनाकै त्रास देखाएर बिदा भएको छ। नयाँ वर्ष 2078 सामु थुप्रै चुनौती छाडेर गएको छ। आज हामी कार्यक्रममा वर्ष 2077 मा कोरोनाको कहरसँगै कस्तो सम्मको सङ्कट देखा पर्यो र के आशातीत कामहरू भए तो देखाउनेछौँ। सँगै कोरोनाको कहरमा नागरिकको मन जितेको एउटा सरकारी अस्पतालको कथा पनि प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा कोरोनाले वर्ष 2077 मा कस्तो सम्मको सङ्कट निम्त्यायो र कोरोनाका कारण के भयो त्यो देखाउँदैछौँ। वर्ष 2077 लकडाउनको दिन गनेर सुरु भएको थियो। कोरोनाको कहर बढ्दै गएपछि सरकारले लकडाउन गरेको 20 दिन पुगेको थियो। नयाँ वर्ष 2077 को पहिलो घाम झुल्किँदा घरभित्र थुनिएका नागरिक गाउँ फर्किन भोकभोकै पैदल हिँडिराखेका थिए। कोरोनाको त्रास बढ्दै गएको थियो। यसरी सुरु भएको वर्ष 2077 एक लहरको कोरोना नसकिँदै दोस्रो लहरलाई निम्तो दिएर बिदा भएको छ। वर्ष 2077 को अन्त्यसम्ममा नेपालमा कोरोना संक्रमितको संख्या 2,80,994 पुगेको छ भने कोरोनाबाट 3,058 जनाको मृत्यु भएको छ। नयाँ प्रकारको कोरोना भाइरस भेटिएसँगै नेपालमा पुनः संक्रमण फैलिन सुरु गरेको छ। मृत्यु दर पनि बढेको छ। वर्षको अन्तिम दिन 517 जना संक्रमित थपिएका छन् भने 4 जनाको मृत्यु भएको छ। वर्ष 2077 मा इतिहासमै अहिलेसम्म नदेखिएको दृश्य देखा पर्यो। विश्वका अधिकांश मुलुक करिब ठप्प भए। महिनौसम्म मानिसहरू घरभित्रै थुनिए। सडकहरू सुनसान बने, विमानस्थलहरू बन्द भए। वर्ष 2077 को सुरुवात हुँदा 20 दिन भएको थियो यस्तो दृश्य देखिएको नेपालमा। करिब 4 महिना यसै गरी अधिकांश सेवा ठप्प भयो भने जनजीवन निकै कष्टकर बन्यो। लकडाउनले दैनिक ज्याला मजदुरी गरेर छाक टार्नेहरू ठूलो समस्यामा परे। काम नपाएपछि दिनभर कमाएर खानेहरू पार्टी पौवामा सुतेर दिन बिताउन बाध्य भए। कतिपय नागरिक भोक प्यास नभनी हिँडेरै आफ्नो जन्मभूमि पुगे। तर त्यस बीचमा सरकारले कुनै राहत दिएन भने मानवीयता समेत देखाएन। कोरोनाको कहर, त्यसको रोकथामका लागि गरिएको लकडाउन र सरकारले देखाएको अनुदारताका कारण यो वर्ष नागरिकको दैनिकी निकै कष्टकर बन्यो। खास गरी निम्न वर्गीय र मध्यम वर्गीय परिवार ठूलो चपेटामा फसे। राष्ट्रिय योजना आयोगले गरेको कोभिड-19 सम्बन्धी अध्ययन प्रतिवेदनलाई आधार मान्ने हो भने नेपालमा कोरोना र त्यसको रोकथामका लागि गरिएको लकडाउनका कारण थप 12 लाख जनसङ्ख्या गरिबीको रेखा मुनि पुगेका छन्। अघिल्लो वर्षसम्म नेपालमा कुल 56 लाख गरिबीको रेखा मुनिको जनसङ्ख्या रहेकोमा कोरोना भाइरसको महामारीपछि त्यो सङ्ख्या बढेर 68 लाख पुगेको अध्ययन प्रतिवेदनले देखाएको छ। त्यस्तै गएको असारसम्ममा अनुमानित 16 लाख मानिसहरूले रोजगारी गुमाएको उक्त अध्ययनले देखाएको छ। महामारीका कारण वैदेशिक रोजगारीमा गएकाहरू स्वदेश फर्किनु परेको र देशभित्रै पनि कैयौंले रोजगारी गुमाउनु परेकाले बेरोजगार बढेको प्रतिवेदनमा भनिएको छ। कोरोना भाइरसका कारण पुगेको क्षति कम गर्न र अर्थतन्त्रको पुनरुत्थान र राहतका लागि कुल 6 खर्ब 65 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। आम नागरिकलाई नराम्रोसँग प्रभावित बनाएको कोरोना रोकथामका लागि सरकारले देखाएको भूमिकाका विषयमा यो वर्ष निकै गम्भीर प्रश्न उठेको थियो। कोरोना भाइरस तीव्र गतिमा फैलिँदै गएसँगै परीक्षण, नियन्त्रण र उपचारमा सरकारले बेवास्ता गरेको भन्दै सरकार विरुद्ध नागरिक सडकमा आवाज उठाउन उत्रिए।
सरकारले अपारदर्शी ढङ्गबाट स्वास्थ्य सामग्री किनेर भ्रष्टाचार गरेको भन्दै चर्को विरोध भयो। कोरोना रोकथामका लागि 10 अर्ब खर्च भयो भनेको सरकारले त्यसको हिसाब बुझाउन नसक्दा युवाले लकडाउनकै बेला सडक तताए। इनफ इज इनफ नामक युवा समूहले बालुवाटार घेरे। सरकारको चर्को विरोधसँगै बिस्तारै लकडाउनको उल्लङ्घन हुन सुरु गर्यो र अन्ततः सरकारले 120 दिनपछि लकडाउन खोलेको थियो। वर्षको अन्त्यतर्फ आउँदै गर्दा आम नागरिकको जनजीवन सामान्यतर्फ उन्मुख भएको थियो। अर्थतन्त्र चलायमान बन्दै गएको थियो। तर फेरि कोरोनाको दोस्रो लहरको खतरा बढ्न थालेको छ। वर्ष 2078 पनि 77 जस्तै कष्टकर र कालो वर्ष बन्ने हो कि भन्ने त्रास बढ्न थालेको छ। हो, वर्ष 2078 पनि 77 जस्तै कोरोनाका कारण कष्टकर बन्ने त होइन भन्ने स्वाभाविक त्रास देखिन थालेको छ। यद्यपि 2077ले केही त्रास छाडे पनि यो वर्ष केही आशातीत कामहरू पनि भएका थिए। ती कामहरू देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा वर्ष 2077मा कोरोनाको कहरसँगै देखिएको सङ्कट र त्यसका बीच भएका केही आशातीत कामहरू देखाइराखेका छौँ। वर्ष 2077मा कोरोनाको कहर उत्कर्षमा पुग्दै गर्दा धेरै निजी अस्पतालले भोटे तालचा लगाएर बसे। बिरामीलाई गेटबाटै धपाए। कैयौं बिरामी अस्पताल धाउँदा धाउँदै मृत्युको मुखमा पुगे। यो निर्दयताले यी निजी अस्पताल नाफाखोर हुन् भन्ने पुष्टि भयो वर्ष 2077मा। तर यही वर्ष एउटा सरकारी अस्पताल जसले आफूलाई वर्षैभरि चम्काइरह्यो, सरकारको इज्जत धानी दिने र नागरिकको मन जित्ने काम गर्यो यो अस्पतालले। कोरोना कहरसँग सुरु भएको वर्ष 2077 को सुरुवाती दिनतिर निजी अस्पतालहरूमा भोटे तालचा झुन्ड्याइएको थियो। कोभिड-19 संक्रमितको उपचार गर्न नसक्ने र लाभ लिन नपाइने भन्दै कोरोना संक्रमण फैलिने सम्भावनाको बहाना गर्दै अधिकांश निजी अस्पताल बन्द नै गरिएको थियो। यस्तो निर्दयीपन देखाउने निजी अस्पतालहरूको भिडमा एउटा यस्तो अस्पताल जो कोरोना संक्रमितको उपचारका लागि सुरुका दिनदेखि नै दृढ साहसका साथ अहोरात्र खटिरहेको छ। त्यो हो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल। सरकारले सुरुमा कोरोना संक्रमितको उपचार निशुल्क गराउन स्वास्थ्य मन्त्रालयको निर्देशन भएपछि निजी अस्पतालहरू धमाधम बन्द भएका थिए। देशैभरबाट कोरोनाका लक्षण देखिएका र कोरोना पुष्टि भएका बिरामीहरू टेकु अस्पतालमै रिफर गराइन्थ्यो। कुनै दिन छैन कोरोना संक्रमित भर्ना नभएको। टेकु अस्पताल आज पनि खाली छैन। 14 दिन अगाडि हामी 2टा केसहरू मात्र थियो। 2टा केसमा चाहिँ अब हामी 2टा केस भएपछि हामी डिक्लाइनिङ फेजमा छौँ। अब केस आउँदैन। अब यो मेसिनहरूलाई सबैलाई चाहिँ मेसिन र वार्डलाई चाहिँ हामी सेनिटेसन गर्ने, फ्युमिगेसन गर्ने, तयारी हालतमा राख्ने, सरसफाइ गर्ने, अन्य व्यवस्थापन लाग्ने भनेका थियौँ। र त्यही दिन डिस्चार्ज गर्ने दिनमै नयाँ 2वटा केस आउनुभयो। त्यसका दिनदेखि हरेक दिन यसरी केसहरू बढ्दै गइरहेको छ। 5-6वटा टिपिकल प्रकारका केसहरू देखिएको छ। र अहिले हाम्रो वार्डमा झनै म्याक्सिमम 24-25 जना बिरामीसँग चाहिँ एडमिसन भएको छ। गत जेठदेखि हालसम्म टेकु अस्पतालमा 58,731 जनाको PCR परीक्षण गरिएको छ, जसमध्ये 8,422 जनाको स्वाबमा कोरोना संक्रमण पुष्टि भएको थियो। टेकु अस्पतालमा उपचारकै क्रममा 48 जनाले ज्यान गुमाएका छन् भने 3 जना अस्पताल ल्याउने क्रममा मृत्यु भएको अस्पतालको रेकर्ड छ। निर्देशक डाक्टर राज भण्डारीका अनुसार टेकु अस्पतालको वार्डमा भदौ 18मा पहिलो पटक कोरोना संक्रमित 82 वर्षीय वृद्धाले ज्यान गुमाएकी थिइन् भने कार्तिक 11मा सबैभन्दा ज्येष्ठ नागरिक 92 वर्षीय संक्रमित वृद्धको मृत्यु भएको थियो। सोही अस्पतालमा ज्यान गुमाउने सबैभन्दा कम उमेरका 36 वर्षीय संक्रमित पुरुषले कार्तिक 4 गते ज्यान गुमाएका थिए। यसबीचमा सो अस्पतालका 55 जना स्वास्थ्य कर्मीहरू संक्रमित भएको निर्देशक डाक्टर राज भण्डारीले बताए। इन टोटालिटी गर्दाखेरि 51 जना बिरामीहरूले चाहिँ मृत्युवरण गर्नुभयो, जसमध्ये 48 जना हाम्रो यस अस्पतालको बेडमै उपचारको क्रममा
मृत्यु भयो भने 3 जना चाहिँ अस्पतालमा ल्याउने बेलामा मृत्यु भइसकेको थियो र यो उपचारको क्रममा हाम्रा स्वास्थ्यकर्मीहरू झन्डै 50-55 जना स्वास्थ्यकर्मीहरू र चिकित्सकहरू पनि सङ्क्रमित हुनुभएको छ। आजको दिन पनि एकजना अब डाक्टर साहब पनि आज हिजो मात्र गरेको परीक्षणमा एकजना सङ्क्रमित हुनुभएको छ। उनी सम्झिन्छन् सुरुमा मानिसमा स्वास्थ्य समस्या भन्दा बढी मनोसामाजिक समस्या र पीडा बढी थियो। परीक्षण तथा उपचारमा खटिने स्वास्थ्य कर्मीको लागि स्वास्थ्य सामग्रीको चरम अभाव थियो। सेवा प्रवाह गर्न स्वास्थ्य कर्मीहरूलाई निकै चुनौती थियो। जनस्वास्थ्यको जोखिम घडीमा निजी अस्पतालले देखाएको निर्दयीपनलाई डाक्टर राज भण्डारी सम्झन्छन्। हाच्छिउ गर्ने बिरामीको टिकटमा रिफर टु टेकु अस्पताल लेखेर हामी कहाँ पठाइदिन्थे। कोरोना सङ्क्रमणको चाहिँ दर बढ्दै गइसक्यो। यो केसहरू म्यानेजमेन्ट गर्ने क्रममा म अझै पनि सम्झिन्छु कुनै पनि हाच्छिउ गरेका व्यक्तिलाई अथवा कुनै पनि फिभर भएका व्यक्तिलाई अब अन्य अस्पतालहरूले चाहिँ लिन नमान्ने, त्यो लिए भने उहाँहरूको अस्पताल नचल्ने, त्यसपछि त्यहाँ कोभिड बिरामी राखिएको छ, त्यसपछि त्यहाँ जाँदाखेरि अब अरूलाई सर्ने सम्भावना भनेर त्यो अस्पतालले चाहिँ राख्न नचाहने, त्यसले गर्दाखेरि एउटा सानो ओपिडीको टिकटमा त्यसपछि कोभिड भनेर लेख्नुहुन्थ्यो, त्यसपछि रिफर टु टेकु अस्पताल भनेर यो चाहिँ अब यो साइरन बजाउँदै एम्बुलेन्स आउने हामी रेडी भएर ती बिरामी हामीलाई चाहिँ स्वागत गरेर चाहिँ हामीले चाहिँ राख्थ्यौँ। सहरर्षक एकदमै खुसीका साथ त्यस्ता व्यक्तिहरूलाई हाम्रो विभिन्न वार्डहरूमा हामीले चाहिँ व्यवस्थापन गर्थ्यौँ। विभिन्न अस्पतालले मनोमानी शुल्क लिएर परीक्षण गरिरहेको भन्दै 28 भदौमा परेको रिटमा असोज 15 गते सर्वोच्च अदालतले निजी स्तर र सरकारी प्रयोगशालाबाट निशुल्क कोरोना परीक्षण गर्ने व्यवस्था मिलाउन आदेश दिएको थियो। सरकारले सुरुमा पीसीआर परीक्षण बापत 5,500 रुपैयाँ दिने निर्णय गरेको थियो। माघ 28 मा स्वास्थ्य मन्त्रालयले संक्रमितहरूको उपचार सरकारी अस्पतालमा निशुल्क हुने र निजी क्षेत्रको अस्पतालमा कोरोना परीक्षणको शुल्क 2,000 बाट 1,000 मा झारेको थियो। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हक भएको प्रष्ट व्यवस्था गरे पनि स्वास्थ्य मन्त्रालयले यस्तो व्यवस्थालाई उल्लङ्घन गरी शुल्क लिएर निजी प्रयोगशालाहरूलाई परीक्षण गर्न दिने निर्णय गर्दै आफ्नो जिम्मेवारीबाट पन्छिँदा चौतर्फी आलोचना समेत भएको थियो। तर टेकु अस्पतालले गरिब दिन दुखीको निशुल्क परीक्षण तथा उपचार गर्न कहिल्यै हिचकिचाएन। मानिसहरू पनि कोरोनाको लक्षण देखिएमा वा संक्रमित भएमा सबैभन्दा पहिले टेकु अस्पताल नै आउँछन्। त्यसबेला निजी अस्पतालहरूमा पनि कोरोना परीक्षण हुन थालेपछि पैसा तिर्न नसक्नेहरू टेकु अस्पतालमै भोक प्यास नभनी दिनरात लाइनमा बसेर परीक्षण गराउँथे। त्यो समयमा उनीहरूलाई टेकु अस्पताल आफैले चाउचाउ पानी खुवाएको अनुभव सुनाउँछन् टेकु अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी। जब लकडाउन खुल्ला भयो नि, लकडाउन खुल्ला भएपछि धेरै मान्छे लाइन बसे, हजारौँ मान्छे लाइन बसे नि, दुःख पायो बिचरा। बाहिर जान पनि सक्दैनन्, पैसा तिर्न पनि सक्दैनन्, बिचरा खान सक्दैनन्, बुझा खाएर सुत्न नपाउने यहीँ सुत्थे। कति मान्छेहरूलाई चाहिँ हामीले चाउचाउ पानी यहीँ बसेर खुवाइयो। जब रिपोर्ट पाउँदैन तब घरै प्रवेश गर्न नपाउने होइन। अब सामाजिक मूल्य मान्छेलाई पनि बिर्सेर मानिसले त्यस्तो प्रकारको व्यवहार गर्यो। त्यसले गर्दाखेरि हामीलाई एकदम नराम्रो महसुस भयो। चाहे ती जुनसुकै देशका भए तापनि जुनसुकै वर्ग समुदायका भए पनि यस्तो अवस्थामा दुःखमा परेको मान्छेलाई हामीले सहयोग गर्नुपर्छ होइन, राहत दिनुपर्छ। तर चाहिँ हामी हाम्रो क्षमताले भ्याएसम्म हामीले आफै कमिटेड भएर चाहिँ हाम्रो सेवा चाहिँ वृद्धि गर्यौँ। यस अस्पतालको इतिहासलाई हेर्ने हो भने 90 सालको भूकम्प पश्चात महामारीको रूपमा फैलिएको हैजा नियन्त्रण गर्नका लागि स्थापना भएको थियो। राजनीतिक परिवर्तनसँगै नाम परिवर्तन हुँदै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल नाम रहन पुगेकोमा अहिले कोभिड अस्पतालको पहिचान पाएको छ। पछिल्लो 2 हप्ता यता कोरोनाको दोस्रो लहर सुरु भएसँगै माघ 4 गतेदेखि अन्य नियमित सेवा सुचारू गरेको भए पनि मङ्गलबारदेखि फेरि कोभिडमय अस्पताल बनाइएको छ।
दर्शकवृन्द, आज हामी कार्यक्रममा वर्ष 2077मा कोरोनाको कहरसँगै देखिएको सङ्कट र त्यसका बीच भएका केही आशातीत काम देखाइराखेका छौँ। कोरोना कहरका बेला सरकारले जनतालाई अभिभावकत्व दिन सकेन, जनताको दुःख देखेन, बरु भ्रष्टाचारमा लिप्त भयो भन्ने आरोप लाग्यो। सरकारले दिन नसकेको 10 अर्बको हिसाब, स्वास्थ्य सामग्रीमा भएको घोटाला, केवल लकडाउनको अवधि मात्रै थपेर जनतालाई नदिएको राहतले यो आरोप केही हदसम्म सत्य नजिक थियो भन्ने पुष्टि गर्छ। यद्यपि यस्ता अनेकन आरोप लागे पनि सरकारले केही आशातीत काम पनि गरेको थियो वर्ष 2077मा। जस्तै नेपालको भूमि थपेर नयाँ नक्सा जारी गर्ने, कोरोना विरुद्धको खोप ल्याउने, मेलम्चीको पानी ल्याउने जस्ता काम गरेर थोरै आशाको सञ्चार गरेको थियो। कोरोनाको कहरका बीच नागरिकको जनजीवन कष्टकर बन्दै गर्दा यही वर्ष केही आशातीत कामहरू पनि भएका छन्। स्वास्थ्य संस्थाहरूको स्तर उन्नति, तल्लो स्तरसम्म स्वास्थ्य संस्था बनाउने अभियान, कोरोना विरुद्धको खोप ल्याउने काममा सरकारले यो वर्ष सफलता पाएको छ। त्यसो त कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेर चुच्चे नक्सा बनाउने, 2 दशक लामो प्रतीक्षा तोड्दै मेलम्ची ल्याउने लगायतका ऐतिहासिक काम पनि गरेको छ। 2077मा भएका आशातीत कामहरूको श्रृङ्खला यस्तो छ। नम्बर 1, नेपालको नयाँ राजनैतिक नक्सा जारी। सरकारले 2077 जेठ 7 गते लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो, जसलाई जेठ 31 गते बसेको संसद बैठकले सर्वसम्मत रूपमा पारित गरेको थियो। अहिले नेपालको उक्त नक्सा निशान छापमा समेत प्रयोग भइसकेको छ। नम्बर 2, एकै दिन 394 अस्पतालको शिलान्यास। सरकारले कोरोना कहरकै बीच गरेको अर्को महत्त्वपूर्ण काम हो एकै दिन 394 वटा अस्पतालको शिलान्यास। 2077 मङ्सिर 16 गते सरकारले सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पुर्याउने लक्ष्यसहित अस्पताल नभएका 649 मध्ये 394 वटा स्थानीय तहमा एकै दिन अस्पताल निर्माणको शिलान्यास गरेको थियो। शिलान्यास हुने अस्पतालहरू 1500 हुनेछ। बाँकी स्थानीय तहहरूमा यही वर्षसम्ममा 649 वटै स्थानीय तहमा अस्पताल बनाउने सरकारको तयारी छ। नम्बर 3, कोरोना विरुद्धको खोप आयात र खोप अभियान। यो बीचमा विश्वमा महामारीका रूपमा फैलिरहेको कोरोना भाइरस विरुद्ध विभिन्न देशमा खोप पनि बने र लगाउने अभियान पनि चल्यो। नेपाल सरकारले पनि गत माघ 26 गतेबाट कोरोना विरुद्धको खोप अभियान सञ्चालन गर्यो। भारतबाट अनुदानमा आएको र खरिद गरेर ल्याएको खोप पहिलो चरणको खोप लगाइसकेको छ भने अहिले दोस्रो चरणको खोप लगाउने काम चलिरहेको छ। नम्बर 4, काठमाडौँमा मेलम्ची खानेपानी। सरकारले कोरोना कहरकै बीच 20औं वर्ष अघिदेखिको मेलम्ची खानेपानीको आयोजनाको कामलाई तीव्रता दिँदै वर्षको अन्तिमतिर काठमाडौँमा मेलम्चीको पानी औपचारिक रूपमा वितरण सुरु गरेको छ। गत चैत 15 गतेबाट काठमाडौँवासीको धारामा मेलम्चीको पानी आउन थालेको छ। यी विशेष कामहरूसँगै सरकारले वर्ष 2077मा 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको रानी पोखरीको पुनर्निर्माणको काम सम्पन्न गर्नेदेखि दरबार हाई स्कुलको काम पनि सम्पन्न गरेको छ। यो सँगै अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति, देशका विभिन्न ठाउँमा नयाँ सभाहाल बन्ने कामहरू पनि सम्पन्न भएको छ। ऐतिहासिक धरहराको काम पनि तीव्र गतिमा भइरहेको छ। यही वैशाख 11 गते उद्घाटन गर्ने कार्यक्रम समेत तय भइसकेको छ। यही महिनाको 11 गते, अब 10 दिनपछि धरहरा लिफ्टबाट बालबालिका, ज्येष्ठ नागरिक समेत लिफ्टबाट सुरेर माथि जान सक्ने र त्यसको कौशीबाट वरिपरि काठमाडौँको दृश्यावलोकन गर्न सकिने एउटा उपहारको रूपमा फेरि नेपाली जनता समक्ष हामी लोकार्पण गर्दैछौँ 11 गते। यस प्रकार विभिन्न प्रकारका कामहरू हामीले हवाई मैदानहरूको स्तरोन्नति गरेका छौँ, नयाँ हवाई मैदानहरू निर्माण गरेका छौँ।
कतिपयलाई राति नचल्ने ठाउँबाट राति चल्ने बनाएका छौँ, कतिपयलाई विस्तार गरेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कसैले पनि विदेशीहरू आउँदा अहिले पहिले आएका विदेशीहरूले भन्छन् अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झर्ने बित्तिकै नयाँपन अनुभव हुन्छ। यो त भए सरकारले 2077 सालमा पुरा गरेका केही महत्त्वपूर्ण कामहरू। नयाँ वर्ष 2078 लागेसँगै सरकारले अबको वर्ष गर्ने नयाँ काम र नयाँ योजनाहरू समेत सार्वजनिक गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार देशवासीको नाममा सम्बोधन गर्दै आगामी दिनहरूमा सरकारले गर्न लागेको नयाँ योजनाहरू प्रस्तुत गरेका छन्। नयाँ सालसँगै सरकारले सामाजिक सुरक्षा भत्ता बढाउनेदेखि देश विकासका कामहरूलाई समेत तीव्रता दिने योजना अघि सारेको छ। सँगै किसानहरूको लागि मेरो कित्ता कार्यक्रमको बुधबार नै शुभारम्भ गरेका छन्। त्यस्तै नेपाल आर्मी बङ्कर टु ब्यारेक जस्ता योजनाहरू पनि अघि सारेका छन्। नयाँ वर्षमा हामी नयाँ नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो कित्ता भन्ने कार्यक्रम जो किसानहरूका लागि आफ्नो धनी पूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो कित्ता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घन्टाभित्रै अथवा हामी यस्ता कार्यक्रमबाट सुरु गर्दैछौँ जो आधुनिकीकरणतर्फको, डिजिटल प्रयोगतर्फको, प्रविधि सबभन्दा ताजा, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग गर्दै अगाडि बढ्ने त्यस काममा हामी लागिरहेका छौँ। महिनाको 100बाट सुरु गरेको भत्ता आज दिनको 100मा पुगेको छ र मैले अस्ति नै भनिसकेको छु अब आगामी दिनमा आउँदो बजेटबाट त्यो सामाजिक सुरक्षा भत्ता अझ बढी वृद्धि गरिनेछ। हो, केही आश लाग्दा र केही ऐतिहासिक काम भएका छन् वर्ष 2077मा। तर विडम्बना, राजनीतिक किचलो र सत्ताको लडाईँका कारण यो वर्ष थप बदनाम बन्यो। कोरोनाबाट थिलथिलो भएको वर्ष 2077 राजनीतिक अन्योलताका कारण थप अस्तव्यस्त भयो। पुनः कोरोनाको त्रास देखियो। यो त्रास र अन्योलता वर्ष 2078ले चिर्न सकोस्, नेपालीका लागि विशेष वर्ष बनोस् वर्ष 2078। हाम्रो शुभकामना। हौस् त, आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।